आर्थिक समृद्धि र विकासको लागि कार्यक्रम बिजनेस बस। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दियालो फुडल्यान्ड एन्ड पार्टी प्यालेस स्वच्छ, सफा, शान्त एवं पूर्ण पारिवारिक वातावरणमा मिठा मिठा परिकारको स्वाद लिन पाइनुका साथै बच्चाहरूको लागि उपयुक्त गार्डन तथा विवाह, व्रतबन्ध, पास्ने, गोष्ठी, सेमिनार र कुनै पनि शुभ कार्य एवं क्याटरिङको लागि 1000 जनासम्मको लागि पार्टी हलका लागि हामीलाई सम्झिनुहोस्। आज तपाईँले हेर्नुहुन्छ हाम्रोमा 2-3 कार्य चाहिँ भइरहेको हुन्छ। दियालो फुडल्यान्ड एन्ड पार्टी प्यालेस, धापासी, वसुन्धरा, काठमाडौँ। फोन नम्बर 435 9000, मोबाइल नम्बर। आदरणीय दर्शकहरू नमस्कार। आर्थिक समृद्धि र विकासको लागि बिजनेस बसमा स्वागत गर्दछु। म मुकुन्द ढुङ्गाना। नेपाल घरेलु तथा साना उद्योग महासंघले केही दिन अगाडि राजधानीको भेकुटी मण्डपमा आयोजना गरेको 12औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र नवीकरणीय ऊर्जा सप्ताह 2070 सम्पन्न गरेको छ। घरेलु तथा साना उद्योग महासंघ र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा आयोजना गरिएको महोत्सवको विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष सुरेश प्रधान। स्वागत छ कार्यक्रम बिजनेस बसमा। नमस्कार। आरामै हुनुहुन्छ? एकदम। अनि अस्ति भर्खरै तपाईहरुले सम्पन्न गर्नुभयो घरेलु तथा साना महासंघको एउटा सफल चाहिँ एउटा महोत्सव कस्तो भयो? हामीले माघ 23 देखि 27 सम्म 12औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र यो इनर्जी विक 2014 भनेर चाहिँ जुन योपालि नयाँ किसिमले मेला गऱ्यौँ, आयोजन गऱ्यौँ, त्यो हामीले महसुस गरेको अनुसार दर्शक, अवलोकनकर्ता र सहभागीहरू सबैले राम्रैसँग रुचाउनु भएको छ र यो राम्रै गएको भन्ने हामीले महसुस। जसरी एउटा 5 दिनको एउटा महोत्सव गर्नुभएको थियो यहाँहरूले, कतिजनाले अवलोकन गरे? यसमा हाम्रो रेकर्डमा चाहिँ झन्डै 1,70,000 जति मान्छेहरूले अवलोकन गर्नुभएको छ र व्यवसायको हकमा, ट्रान्जेक्सनको हकमा करिब 12 करोड 50 लाख जति भएको छ। भनेपछि त्यहाँ चाहिँ कति जिल्लाबाट समावेश गर्नुभएको थियो यहाँहरूले? हामीले एक्सपेक्ट गरेको चाहिँ 60+ जिल्ला हो, तर योपालि चाहिँ 55 जिल्ला मात्र सहभागी भयो। भनेपछि यहाँहरूको स्टल कति थियो त्यो महोत्सवमा? इनर्जी विकको 125 वटा थियो र जम्मा गरेर 300 वटा स्टल थियो। 300 स्टल चाहिँ प्याक थियो यहाँहरूको? अब जिल्लाबाट आउने साथीहरूको 1-2 जनाको खाली बाहेक अरू सबै प्याकै थियो। भनेपछि यहाँहरूले सोचेको भन्दा फरक पाउनुभयो या सोचेको जति अपेक्षा गरे अनुसार त्यहाँ चाहिँ सफलता पुर्याउनु भयो? अपेक्षा त अब हामीले गरेको नेक टु नेक नै आएको छ, तर पनि जुन हामीले अपेक्षा गरेको त्यो कम भयो भने चाहिँ हामीले महसुस गऱ्यौँ र अलिकति हामीले जुन अपेक्षा गरेको थियौँ त्योभन्दा केही हदसम्म मान्छेहरू, अब हामीले न्यूनतम रूपमा अपेक्षा राखेका थियौँ त्यसलाई मात्र मिट भयो, तर हाम्रो इन्टरनल अपेक्षा भनेको त्योभन्दा बढी हुनुपर्ने जुन हामीले राखेका थियौँ त्यो अलिकति मिट भएको। जसरी एउटा महोत्सवमा यहाँहरूले जुन 5 दिनको अवलोकनकर्ताहरूलाई त्यहाँ के कस्ता हस्तकलाका सामान लगायतका चिजहरू चाहिँ कति प्रडक्ट त्यहाँ सो गर्नुभयो यहाँहरूले? अब जस्तो 175-80 स्थलमा हस्तकला र लघु घरेलु तथा साना उद्यमीहरूको वस्तुहरू प्रदर्शन भएको थियो। त्यो त्यसमा पनि 55 जिल्लाबाट आएका थिए। लालीग्रासको शरबतदेखि हर्बलका विभिन्न किसिमका स्लिमनेसका कुराहरू भए, स्लिम टीहरू भयो, अनि अर्को भनेको प्राकृतिक रेसाका उत्पादनहरू भए, त्यस्तै अब बाँस बेतका उत्पादनहरू भए, त्यस्तै अनि डल मेकिङका कुराहरू भए, विभिन्न किसिमका
नेपाली हस्तनिर्मित वस्तुहरू चाहिँ प्रदर्शनी भएका थिए। भनेपछि त्यहाँ नौलो प्रडक्टहरू चाहिँ के कस्तो अवलोकन गरे अवलोकनकर्ताहरूले? योपालि धेरै जसो दुई किसिमको सहभागिता हामीले देख्यौँ अवलोकनकर्ताहरूले रुचाएका प्रडक्टहरू। एउटा त नेचुरल फाइबरका कुरा प्रडक्टहरू बढी रुचाए, अनि नेपालमा बनेका वाइनहरू बढी रुचाएका देख्यौँ हामीले। अनि अरू भनेको बाँसबेतका प्रडक्टहरू पनि रुचाएको भेट्यौँ हामीले। अनि डल मेकिङमा कास्कीबाट आउनुभएको थियो, उहाँको प्रडक्ट पनि राम्रैसँग रुचाएको हामीले भेट्यौँ। यहाँ अध्यक्ष पनि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घको। जसरी यो साना तथा मझौला उद्योग अहिले कसरी विस्तारित रूपमा अगाडि बढिरहेको छ? अब विस्तारित रूपले भन्दा पनि हाम्रो तथ्याङ्कले र राज्यले पनि प्रकाशित गर्ने समय समयमा प्रकाशित गर्ने तथ्याङ्कले लघु घरेलु तथा साना उद्योग र सम्पूर्ण उद्योग क्षेत्रको नेसनल जिडिपीमा कन्ट्रिब्युसन घट्दै आएको छ। त्यसको मूल कारण भनेको हामीले भेटेको यो लोड सेडिङ नै हो, पावर कट नै हो। यो पावर नभएर इनर्जी नभएर धेरै उद्योगहरू बन्द भएको अवस्था पनि छ, भएको छ। त्यसमा अरू कारण पनि छ, जस्तो कुनैको बजारको समस्या होला, कुनै बेला राजनीतिक कारण होला, कुनै लेबर समस्या होला, कुनै अब एक्सेस टु फिनान्सको कुरा होला, फाइनेन्सिङको कुरा होला। त्यो सबैभन्दा माथि चाहिँ हामीले देखेको चाहिँ लोड सेडिङ र पावर कट। यो यहाँ अध्यक्ष हुँदा यहाँले थाहा पाउनु भएको अन्तर्गत कति लाखले चाहिँ रोजगारी पाएका होला नि साना तथा मझौला उद्योगमा? अहिलेसम्मको हिसाब गर्नुहुन्छ भने जम्मा 3 लाख जति लघु घरेलु तथा साना उद्यमीहरू नेपाल सरकारको घरेलु तथा साना उद्योग विभागमा दर्ता भएको छ र तीमध्येमा झन्डै 1 लाखको हरियाणामा मात्र अपरेसनमा छ, त्यो पनि फुल फ्लेजमा छैन। र यसले 15 देखि 18 लाखसम्म रोजगार दिएको भन्ने चाहिँ हामीसँग तथ्याङ्क छ। त्यो तथ्याङ्क चाहिँ हालसालको तथ्याङ्क हो या केही वर्ष अगाडिको? अपडेटेड हो। भनेपछि नि यहाँ अध्यक्ष पनि हुनुहुन्छ, भनिन्छ जो चाहिँ देशभरको उद्योग धन्दा मध्ये 40% मात्र राम्रोसँग सुचारुसँग चलेको छ, 60% डाउन भएको अवस्था छ भनिन्छ। यो सत्य हो? एकदम सत्य हो। मतलब डाउनै छ भन्ने होइन कि फुल फ्लेजमा फुल क्यापेसिटीमा चलेको छैन। जे हुनुपर्ने थियो त्यो भएको छैन। जस्तो अब 50% भन्दा कम क्यापेसिटीमा चलेकोलाई हामीले अलि त्यो र्याङ्कमा राख्दैन। भनेपछि नेपालमा यो लोड सेडिङले गर्दा नै यो व्यवसायहरू अलिकति विचलित भएको अवस्था हो? अवश्य हो, किनभने घरैमा पनि तपाईँको बत्ती नभएपछि हाम्रो जाँगर चल्दैन र काम नै हुँदैन। कति कामहरू हाम्रो अड्केर हुन्छ। उद्यम व्यवसायमा त झन् बढी नै हुने भयो। जसरी यो तपाईँहरूले जुन एउटा सहज रूपमा जसरी एउटा भित्राउनु पर्ने थियो त्यो पनि अभाव भइरहेको छ। एउटा कच्चा पदार्थहरू जसरी बाहिरबाट देशमा भित्रिनु पर्ने थियो या विभिन्न दुर्गम ठाउँबाट जो चाहिँ एउटा सदरमुकामसम्म आउनु पर्ने थियो, त्यो सहजीकरण कतिको भइरहेछ? एक्सेसिबिलिटीको हिसाबमा पहिलाभन्दा धेरै सहज भइसकेको छ र पनि अब अहिले हामीले भनेको चाहिँ उत्तरमा चीन र दक्षिणमा भारत विशाल देशहरू छन्, विशाल इकोनोमीहरू छन्। उनीहरूसँग कम्पिट गर्न कम्पिटेटिभ एडभान्टेज र कम्पेरेटिभ एडभान्टेज भएको प्रडक्टहरूमा हामीले लगानी गर्नुपर्छ। अब त्यसमा सबभन्दा ठुलो कुरा त पावर जेनेरेसनमै हो। सानादेखि ठुलासम्म त्यसैमा कन्सन्ट्रेट गरेको छ। अब अरू उद्यम व्यवसायहरूमा हाम्रो स्थानीय स्रोत र साधनलाई ध्यानमा राखेर ती वस्तुहरूमा हामीले उत्पादन गर्नुपर्छ र जसको लागि कम्पिटेटिभनेस पनि भारत र चीनसँग हाम्रो बढी होस्, कम्पेरेटिभ एडभान्टेज पनि उनीहरूसँग बढी होस् भन्ने चाहिँ हाम्रो यी घरेलु प्रडक्टहरू जुन छन्, हामीले उत्पादित गरेका उत्पादनहरू छन्, ती देशहरूले कतिको खपत गर्छन् जुन छिमेकी देशहरूले? अब संसारको 1/3 जति जनसङ्ख्या त्यहाँ नै छन्। जस्तो हस्तकलाका वस्तु भनौँ, अब नेचुरल हब्सका कुरा भनौँ, नेचुरल फाइबरका कुराहरू गर्यो, त्यो कुरा उनीहरूले बढी मन पराउन थालेका छन्। चीनबाट पर्यटन मात्र हामी कहाँ 2-3 लाख पुगिसक्यो भन्ने चाहिँ तथ्याङ्कहरू आइरहेको छ। भारतबाट त नियमित रूपमा पहिलादेखि आइरहेको हो। त्यस कारणले उनीहरूलाई हामीले बेच्ने सामान भनेको अब हामीले ऊ बेलामा पस्मिना चीनसँग कम्पिट गर्न गाह्रो भएर भनिरहेको अवस्थामा अब हामी कहाँबाट चीनमा जान्छ भन्ने कुराहरू आइरहेको छ। यी कुराहरूलाई ध्यानमा राखेर हामीले स्पेसलाइज प्रडक्ट विशेष गरिकन कृषिमा आधारित, वनमा आधारित, खानीमा आधारित वस्तुहरूलाई बढी बढावा दिनुपर्छ। पर्यटन व्यवसायलाई त निरन्तर दिनुपर्ने अवस्था नै भयो।
त्यो सँगसँगै अब सहर बजार बढ्दै गएको अवस्थामा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा पनि हामीले जोड दिनुपर्छ र त्यसको लागि वैकल्पिक ऊर्जा र नवीकरणीय ऊर्जाहरूबाट सपोर्ट गर्नुपर्छ ऊर्जाको सेक्टरमा भनिन्छ। भनेपछि साना तथा घरेलु उद्योगलाई सरकारले लोनमा पनि त्यति चासो नदेखेको हो र? त्यो सरकारले भन्दा पनि अब जस्तो कमर्सियल्ली भायबिलिटीको भनेपछि सरकारी ब्याङ्कहरूले पनि यहाँहरूलाई त बढी सपोर्ट गर्नुपर्ने हो नि, होइन? जस्तो विगतको 10 वर्षको इन्सर्जेन्सीको टाइममा कति ब्याङ्क तथा सरकारी अफिसहरू ठाउँ ठाउँबाट बाहिर आएका छन्, उनीहरू पुनर्स्थापित हुन सकेका छैनन्। ती कारणले के अवशेषहरू बाँकी छ। तर बिजनेस लेन्डिङको कुराहरू गर्नु भयो भने, फाइनेन्सिङ गर्ने कुराहरूमा भन्यो भने हाम्रो चाहना चाहिँ सानो सानो एमाउन्ट हुन्छ, त्यसमा चाहिँ आकर्षण चाहिँ उहाँहरूले देख्नु भएको छैन। भनेपछि यो ब्याङ्कबाट कतिको सहज छ यहाँहरूलाई लोनहरू निकाल्न? घरेलुको माध्यमबाट, घरेलु उत्पादनका माध्यमबाट लोनहरू कतिको फास्ट हुन्छ या लोनहरूमा के कस्ता समस्याहरू देखि परिरहेको छ? अधिकतम अब हामीले खोजेको चाहिँ प्रोजेक्ट बेस्ड लेन्डिङ हो। प्रोजेक्ट बेस्ड लेन्डिङमा चाहिँ त्यति कामहरू भइरहेको छैन। कोलाट्रल बेस्ड लेन्डिङमा सहर बजारमा तपाईँको एक आना जग्गा राख्यो भने 8-10 लाख 20 लाख रुपियाँ पर्ने भइसक्यो, होइन? त्यो राखेर 2 लाख रुपियाँ निकाल्न त्यो गाह्रो छ। अब आफ्नै चित्तले पनि बुझ्दैन र लेन्डिङ इन्स्टिट्युसनहरूले पनि त्यति मानिरहेका छैनन्। उहाँहरूको एडमिनिस्ट्रेटिभ कस्ट र अपरेटिङ कस्टको हिसाबले उहाँहरू यसमा आकर्षित भइसक्नु भएको छैन। तर बिस्तारै विगतका दिनहरूमा भन्दा अहिले सरल भएर आएको छ र यसले यही कुरामा अहिले भर्खर म एउटा कार्यक्रम अन्तर्क्रिया कार्यक्रमबाट आएका हौँ। हामीले कोलाबोरेटिभ एप्रोचमा काम गऱ्यौँ भने अब होलसेल लेन्डिङमा होस् अथवा कोलाबोरेटिभ लेन्डिङमा होस् त्यो गर्न सकिने अवस्थाहरू छ। अब छलफलका विषय सुरु भयो। अब हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। भनेपछि तपाईँहरूको जुन अब नयाँ सरकार पनि भन्दैछ, अब नयाँ सरकारले केही दिनमा पूर्णता पनि पाउला र यी नयाँ सरकारको सँगसँगै तपाईँहरूले चाहिँ घरेलु तथा साना उद्योगलाई कुन आधारबाट, कुन एउटा तयबाट चाहिँ अब नयाँ ढङ्गबाट अगाडि बढ्दै हुनुहुन्छ? अब विगतका सरकारले यहाँलाई पनि याद होला, सार्वजनिक निकायमा स्वदेशी वस्तु उपयोग भन्ने एउटा निर्देशिका तयारीको अवस्थामा थियो। त्यसमा 2-4वटा टेक्निकल कुराहरूले गरेर यो आर्थिक वर्षमा लागू गर्न सकेनौँ। अब आउने प्रजातान्त्रिक अथवा लोकतान्त्रिक अथवा गणतान्त्रिक सरकार भनौँ हामीले, यो सरकारले चाहिँ कमसेकम स्वदेशी सार्वजनिक निकायमा स्वदेशी वस्तु उपयोग गर्ने निर्देशिकालाई चाहिँ फाइनल गरेर आगामी आर्थिक वर्ष सम्बन्धमा यो अनिवार्य लागू गर्ने किसिमले चाहिँ काम गर्नु पर्यो, जसले नेपाल सरकारको आफ्नै क्षेत्रमा पनि धेरै पर्चेजिङहरू हुन्छ। त्यसले लघु घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ सपोर्ट गर्छ र त्यो भएपछि अनि हामी मेड इन नेपालको कन्सेप्टमा जस्तो हामीले यो मेलामा पनि यो नारा दिएथ्यौँ, मेहनत सृजना उत्पादन र वस्तु मेरै नेपालको भनेर यी कुराहरूलाई चाहिँ अवलम्बन गर्छ। एउटा नाराको रूपमा यहाँहरूले त्यो महोत्सवमा पनि राख्नु भएको थियो। जसरी यहाँहरूले यो महोत्सवलाई एउटा सबैको ध्यान केन्द्रित गर्ने गरेर भृकुटी मण्डपमा गर्नुभयो, त्यो महोत्सवमा चाहिँ एउटा नयाँ निर्देशिका त्यो महोत्सवबाट के पाउनुभयो यहाँले? निर्देशन भनेको अल्टिमेटली अब सबैको चाहना भनेको लोड सेडिङको प्रेसर कम अन्त नै हो। एक्सेस टु फाइनेन्समा सहजीकरण हो, मार्केट एक्सेसमा चाहिँ सहजीकरण हो। अध्यक्षज्यू, जसरी एउटा श्रम पनि जुन एउटा श्रम गर्नेहरू पनि अहिले धेरै मात्रामा विदेश गएका छन्, जुन एउटा श्रमिकहरू पनि जुन आफ्नो देशमा एउटा लगानी गरेर बस्न चाहेका व्यक्तिहरू जो चाहिँ विदेश पलायन भएको अवस्था छ, ब्याङ्कको पनि रोजगारी दिने व्यक्तिहरूलाई ब्याङ्कले पनि लोन प्रवाह गर्न नसक्दा आज ती श्रमिकहरू विदेशिन बाध्य भएका छन्। यहाँहरूले कसरी अवलोकन गरिरहनु भएको छ? यो विषयमा हामीले हेर्ने पर्सपेक्टिभ चाहिँ अलिक फरक छ। जस्तो मलेसिया जाने साथीहरू युवाहरू जो रोजगारको लागि जानुहुन्छ, यहाँ अवसर पाएन भनेर उहाँहरूले घट्टीमा 1-1.5 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ। त्यहाँ पाउने भनेको 12,000 देखि 15,000 रुपियाँ नेपाली रुपियाँ मासिक पाउनुहुन्छ र कति बचाउनुहुन्छ मलाई थाहा छैन। केही नभए पनि उहाँले यहाँबाट ऋण काटेर त्यहाँ जानलाई ऋण काटेर गएको 2 वर्षभन्दा अगाडि चाहिँ उहाँहरूले त्यो भ्याउनु सक्नुहुन्न। तर त्यतिकै त्यो खर्च नगरेको पनि यहाँ अहिलेको हिसाबले 8,000 रुपियाँ त न्यूनतम ज्याला दर नै भइसक्यो। अलिकति स्किल डेभलप गऱ्यो भने उहाँहरूले 12-15,000 रुपियाँ आरामसँग यहीँ पनि पाउनुहुन्छ।
उहाँहरूले त्यो अपर्च्युनिटी जसरी यहाँले भनिरहँदा त्यो अपर्च्युनिटी त उनीहरूले पाएको भए किन विदेश जान्थ्यो र? त्यो एउटा त जानकारी नभएर हो, एउटा त आफ्नै घर छेउमा भएको बारीमा तपाईँले तरकारी खेती गर्दा पनि त्यति कमाइन्छ भनेर उहाँहरूलाई जानकारी नभएर कृषि कार्यक्रममा उहाँको ध्यान नभएको हुनसक्छ, कृषिमा आकर्षण नभए होला। अब त्यही भएर हामीले के भन्नु खोजेको भने कमर्सियल फार्मिङमा पनि जोड दिनुपर्ने हुन्छ र कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ भनेर सानो सानो उद्योगहरूलाई बढी बढावा दिनुपर्छ भन्ने हो। त्यहाँ त यहाँहरूले पनि जोड दिनुपर्ने। यहाँ त अध्यक्ष हुनुहुन्छ, एउटा महासङ्घको अध्यक्ष हुनुहुन्छ, तर उहाँहरूलाई त त्यो तालिमको एउटा रोजगारको व्यवस्थाको लागि त एउटा ट्रेनिङ हलहरूको र ट्रेनिङ सँगसँगै उहाँहरूलाई चाहिँ एउटा रोजगारीको पाटो पनि यहाँहरूले त भन्नुपर्ने अवसरहरू थुप्रै छन्। नेपालको 75वटा जिल्लामा नेपाल सरकार र हाम्रो महासङ्घको सक्रियतामा समय समयमा तालिमहरू उपलब्ध गराउँछौँ हामी। जस्तो अब हामीले उपलब्ध गराउने तालिममा युवाहरूको आकर्षण नभएको हुनसक्छ, त्यो बाहेक पनि आखिरमा विदेशमा गएर पनि उहाँहरूले चाहेको जस्तो अवसरहरू त पाउनुहुन्न। त्यस कारणले अबका दिनमा अब कति विदेश जानुभएका युवाहरू फेरि फर्केर गाउँठाउँमै बसेर कसैले तरकारी खेती गर्नुभएको छ, कसैले गाई बस्तु पालन गर्नु सुरु गर्नुभएको छ। यी कुराहरूलाई अवलम्बन गरेर अब हामी कहाँ भएको स्रोत साधनलाई उपयोग गरेर हामी नै व्यवसाय गरौँ भनेर त्यो जाँगर चाहिँ ल्याउने अवेरनेस चाहिँ अलिक कम भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसलाई अब निरन्तरता दिएर आगामी दिनमा हाम्रो रोजगार, हाम्रा युवाहरूको जनशक्ति हाम्रै देशमा होस् भन्ने चाहिँ लक्ष्यका साथ हामी अगाडि बढ्छौँ। जसरी अब पनि यसरी मलेसिया, कतार, दुबई हाम्रा नेपालीहरू जुन जान्छन्, यहाँले भनेको जस्तो 8-10 हजार कमाउन महिनाको कमाउनलाई उहाँहरू विदेशीमा बाध्य छन्। घर परिवार छोडेर आफ्नो देश छोडेर उहाँहरू गइरहनु भएको छ। तर यहाँ त न महासङ्घको आँखा पुग्यो न त सरकारकै आँखा पुग्यो। उनीहरूले गर्न त खोज्छन्, उनीहरूको पीडा कथाहरू पनि आफ्नै छन् र उनीहरूले भन्छन् त्यतिखेर हामीलाई सरकारले पनि अपर्च्युनिटी दिएन, विभिन्न सङ्घ संस्थाले पनि अपर्च्युनिटी नदिएर आज हामी विदेश आउन बाध्य भएका छौँ भनेर उहाँले बोलिरहेका छन्। अलिकति फरक ढङ्गले यसलाई सोच्नु पर्ला। यहीँ भएको अवसरले 8-10 हजार, त्यहाँ 12,000 पाउनु र यहाँ 8,000 पाउनु भनेको मेरो हिसाबले बराबरै छैन, धेरै फरक छैन होइन। अब यहाँ भएको जुन काम हो त्यसमा चाहिँ उहाँहरूको इमेज नभएको अथवा लगनशील नभएको हुनसक्छ, तुच्छ काम भनेर जाने यहाँ। अनि बाहिर गएपछि चाहिँ जुनसुकै लेभलको पनि काम गर्न सक्ने बाध्यता त्यहाँ अवसर सृजना हुन्छ। त्यसलाई चाहिँ अब हामीले हाम्रो सोसियो कल्चरल डेभलपमेन्टमा पनि अलिकति चेन्जेस ल्याउनु पऱ्यो। किनभने तपाईँको घरमा कोही लाहोर गयो भने मेरो घरबाट किन गएन भने मेरो छोराछोरीलाई भन्ने जुन त्यो ट्रेन्ड छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। अब हाम्रो मेहनत पसिना चाहिँ हाम्रै देशमा बगोस् र हामीले नै विकास गरौँ भन्ने त्यो मेसेजहरू जानु पऱ्यो। लाहोर गएर अथवा विदेश गएर हामीले कमाएको पैसा, त्यो रेमिट्यान्सको पैसा पनि सदुपयोग भइरहेको छैन, डेली कन्जम्सनमा बढी भइरहेको छ। त्यसलाई लगानी गर्ने लायकको पैसाहरू जोड्न सकेका छैनौँ हामीले। भनेपछि उनीहरूले रोजगार पाए भने आफ्नो देश छोडेर त विदेश जान्छन्, पक्कै पनि हो, पर्दैन। हामी अन्तमा पनि आइसकेको छौँ अध्यक्षज्यू। अन्तमा जसरी एउटा साना तथा घरेलु उद्योग महासङ्घले अर्थतन्त्रमा कतिको टेवा पुर्याइरहेको छ? रेमिट्यान्सको कुरा गरेँ मैले। अब नेपालको नेसनल जिडिपीमा इन्डस्ट्रियल कन्ट्रिब्युसन भनेको विगतमा 11% नागिसकेको थियो र अहिले घट्दै आएर 6.13 छ। त्यसमा लघु घरेलु तथा साना उद्योगको कन्ट्रिब्युसन भनेको टोटल नेसनल जिडिपीमा 5.75 भन्दा कम छैन भनेर भन्छौँ हामी। त्यस्तै अब रोजगारमा इन्डस्ट्रियल इम्प्लोइमेन्ट जेनेरेसनमा हामीले कन्ट्रिब्युसन गर्ने भनेको 80% हाराहारी हो। अनि एक्सपोर्टमा 70% हो। यी विविध कुराहरू हुँदा पनि अब यो कन्ट्रिब्युसनहरू बढ्दै गएको छ। कारण किनभने हामीले एक्सपोर्ट गर्ने विषयवस्तु भनेकै वस्तुहरू अथवा सेवा भनेकै लघु घरेलु तथा साना उद्योगबाट नै हो। त्यस कारणले अब यसलाई प्रमोसन नगरी हुँदैन भने सरकारले पनि मनन गरिसकेको छ र हामीले पनि मनन गर्दै यसैमा लागेका छौँ। अर्को कुरा भनेको अब अहिले हाम्रो ट्रेड डिफिसिट चाहिँ 1:7 भन्छन् सरकारी तथ्याङ्कले, तर यो 1:12 सम्म पुग्यो भनेर भन्छन्। अब त्यो ट्रेड डिफिसिटलाई घटाउनलाई चाहिँ इम्पोर्ट सब्स्टिट्युसन आयात प्रतिस्थापनका वस्तुहरूलाई चाहिँ उत्पादन गर्दै जानुपर्छ। तिनीहरूलाई पनि
निर्यात चलाउने सुविधा पुर्याउने कोसिस चाहिँ हामी गर्छौँ। यसले गरेर आगामी 3 वर्षभित्र चाहिँ अथवा 5 वर्षभित्र चाहिँ 10% हाराहारीमा औद्योगिक कन्ट्रिब्युसन पुग्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ, प्रोभाइडेड यो पावर कट्सको सोल्युसनहरू अल्टरनेटिभली अथवा कुनै पाइपलाइनमा आएका प्रोजेक्टहरू सदुपयोग भयो भने। यहाँले अपेक्षा गरेको जस्तै सफल होस्, घरेलु तथा साना उद्योग महासङ्घबाट पनि ठुलो अर्थतन्त्रको लागि एउटा योगदान पुर्याइरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरूले पुर्याउनुहुन्छ भन्ने हामी पनि आशा राख्छौँ। यहाँसम्म आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समयको साथमा आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले पनि यो कार्यक्रम मार्फत नेपाल घरेलु तथा साना उद्योग महासङ्घको गतिविधिको बारेमा श्रोतामाझ जुन कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै अबका दिनमा नेपाली वस्तु उपयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने मनन गर्दै सबैले नेपाली वस्तु प्रयोग गर्ने अवसरहरू पाओस् र हामीले सेवा दिने अवसर दिनुहोस् भन्ने चाहिँ कामनाका साथ सबैलाई मेरो कुरा सुनिदिनु भएको भने धन्यवाद दिन चाहन्छु। हो, सरकारले लघु घरेलु तथा साना उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थ र ऋण सहज रूपमा उपलब्ध गराउन नसक्नुको कारण उद्योग धन्दाहरू बन्द हुने क्रम बढेको देखिन्छ। औद्योगिक विकास नभएसम्म मुलुकले अर्थतन्त्रको दिगो बल पाउन सक्दैन। सरकारका उच्च अधिकारीले पनि साना तथा घरेलु उद्योगको विकासका लागि नयाँ प्रवृत्तिको प्रयोगलाई जोड दिनुपर्छ। नेपालको अर्थतन्त्रमा घरेलु तथा साना उद्योगको भूमिका महत्त्वपूर्ण रहेकोले यसको प्रवर्तनका लागि सरकारले सहज वातावरण बनाउनै पर्छ। हवस् त दर्शकहरू, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। आर्थिक समृद्धि र विकासको लागि कार्यक्रम बिजनेस बस हिमालयन टेलिभिजनबाट हरेक शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म र पुनः प्रसारण 3:30 देखि 4 बजेसम्म मुकुन्द ढुङ्गानाको साथमा। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दियालो फुडल्यान्ड एन्ड पार्टी प्यालेस स्वच्छ, सफा, शान्त एवं पूर्ण पारिवारिक वातावरणमा मिठा मिठा परिकारको स्वाद दिन पाइनुका साथै बच्चाहरूको लागि उपयुक्त गार्डन तथा विवाह, व्रतबन्ध, पास्ने, गोष्ठी, सेमिनार र कुनै पनि शुभ कार्य एवं क्याटरिङको लागि 1000 जनासम्मको लागि पार्टी हलका लागि हामीलाई सम्झिनुहोस्। आज तपाईँले हेर्नुहुन्छ हाम्रोमा 2-3 कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ। दियालो फुडल्यान्ड एन्ड पार्टी प्यालेस, धापासी, वसुन्धरा, काठमाडौँ। फोन नम्बर 435 9000, मोबाइल नम्बर गतिसँग होइन, सुरक्षासँग प्रतिस्पर्धा गरौँ। बाटो काट्दा जेब्रा क्रसिङको प्रयोग गरौँ। गाडी चालकहरूले पैदल यात्रीलाई प्राथमिकता दिउँ। रातो बत्ती बलेको बेला बाटो काट्ने गरौँ। जथाभावी बाटो काटेर दुर्घटनाको समाचार नबनौँ। आकाशे पुल प्रयोग गरी सभ्य नागरिकको परिचय दिउँ। दमकल एम्बुलेन्सलाई प्राथमिकता दिउँ। पैदल यात्रीले फुटपाथको प्रयोग गरौँ। ट्राफिक चिन्हको जानकारी हासिल गरौँ। गाडीमा झुन्डिएर यात्रा नगरौँ। अरूलाई बाधा पुग्ने गरी सवारी पार्क नगरौँ। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। सवारी चलाउँदा मोबाइलको प्रयोग नगरौँ। सवारी चलाउँदा अनिवार्य सिट बेल्टको प्रयोग गरौँ। साइरनवाला गाडीलाई प्राथमिकता दिउँ। ट्राफिक नियम पालना गरौँ।